नमस्कार, जय गुरुदेव। यहाँहरू सबैजनालाई श्री सागर ध्यान योग केन्द्रबाट प्रसारण भइरहेको यो आधिकारिक प्राचीन हठयोगको क्लासमा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत अर्पण गर्दछौँ। हामी अहिले काठमाडौँ ठमेलबाट यसरी प्रसारण गरिरहेका छौँ र प्राचीन परम्परागत यस हठयोगले को महत्त्व अत्यन्तै उच्च रहेको छ। यस हठयोगले आदि भौतिक, आदि दैविक, आदि आध्यात्मिक सबै तापत्रय विनाशय गर्ने खालको अभ्यास हो यो। र जब तपाईँले ओमकार ध्वनि र गुरु मन्त्र उच्चारणको साथ व्यायाम, आसन, प्राणायाम गर्नुहुन्छ, यो समय अन्तराल तपाईँले यहाँहरूले तपस्या गरे बराबरको शक्ति पनि तपाईँहरूलाई प्राप्त हुनेछ। त्यसै गरी समस्त कल्मशलाई नाश गर्दै चैतन्य पवित्र पार्छ। अत्यन्तै सरल विधि छ। हामीले अब ओमकार ध्वनि र गुरु मन्त्र उच्चारण गर्न जाँदैछौँ। यो नित्य हामीले गर्न जरुरी छ। हठयोग आसन जब म हठयोगबाट अथवा योग गरेर केही शक्ति प्राप्त गर्छु भन्नुहुन्छ भने यहाँहरूले यो ओमकार उच्चारण र मन्त्र उच्चारण अत्यन्तै जरुरी छ। र यो यसपछि हुने क्रमलाई हामीले नित्य रूपले गर्नेछौँ र केही फरक आसनहरू पनि आज तेस्रो दिनमा हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। अब हामी अभ्यासतर्फ अघि बढौँ। मेरुदण्ड सिधा बनाउनुहोस्। हातमा घुँडा राख्नुहोला। क्षमा चाहन्छु। घुँडामाथि हात राख्नुहोस्। ज्ञान मुद्रामा बस्नुहोला। ज्ञान मुद्रामा बसेर अनि मेरुदण्ड सिधा बनाउनुहोस्। सिधा बनाएर अब आँखा बन्द गर्नुहोला। अब बिस्तारै आफ्नो मनको तरङ्गलाई आफ्नो शरीरको गतिविधि, श्वासको गतिविधिमा लगाउनुहोस्। आनन्दपूर्वक स्वतन्त्र रूपले शरीरको गतिविधि, श्वासको गतिविधिलाई निहाल्नुहोस्। यसरी तपाईँको मनको तरङ्ग, मनको गतिलाई श्वासको गतिमा अथवा शरीरको गतिमा लगाउनाले तपाईँलाई असीम आनन्दको अनुभूति प्राप्त हुनेछ। अब गहिरो लामो श्वास लिने छोड्ने क्रिया गरौँ। अब यस पश्चात ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गरौँ। ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै अब हामी 3 पटक ओमकार ध्वनि उच्चारण गर्नेछौँ। श्वासभित्र अब श्वास लिँदै बिस्तारै दुवै हातलाई माथि लगाएर नमस्ते गर्दै अनि तल हृदय अगाडि झार्नु होला। अब हामी गुरु मन्त्र उच्चारणतर्फ अघि बढ्दैछौँ। ब्रह्माण्डीय स्वरूपमा रहनुभएका योगका गुरुहरूलाई स्मरण गर्नुहोस् र मन्त्र उच्चारण गर्नुहोला। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। अब मनमान्य गुरुहरूलाई प्रणाम गर्दै योग शुभारम्भको लागि अनुमति लिनुहोस् र दुवै हात रगड्नुहोला। रगडेर तातो हुन्छ आँखामा लगाउनुहोस्। यसरी आँखामा लगाउनाले तपाईँको आँखाको शक्ति बढ्छ। अब बिस्तारै हत्केलामा हेर्नाले तपाईँको हत्केलाबाट शक्ति आफूभित्रै प्रवेश गर्छ। अब हामी अगाडि ढोकिदिन्छौँ धरती माता र गुरुहरूको सम्मानको लागि। अब हामी यस पश्चात बिस्तारै अब आफ्नो स्थानबाट उठ्नेछौँ। बिस्तारै खुट्टा खोल्नुहोस्। खुट्टा खोलेर अगाडि यसरी झुक्दै घुँडालाई सिधा बनाउँदै
अब आफ्नो स्थानबाट बिस्तारै उठ्नुहोस्। अब हामी शक्ति सन्तुलन क्रियामा जाँदैछौँ। शरीरभित्रको शक्ति शरीर बाहिरको शक्तिलाई सन्तुलन गर्नको लागि हामी यसरी शक्ति सन्तुलन क्रियामा अघि बढ्नेछौँ। यो सदा यहाँहरूले यो गर्नु जरुरी छ। अब दुवै हातलाई यसरी राख्नुहोस्, खुट्टालाई 1.5 फिट जति फैलाउनु होला। अब श्वास लिँदै माथि लैजानुहोस्, हातलाई कैँची पार्नुहोस्, श्वास छोड्दै तल। फेरि श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, श्वास लिँदै पछाडि छाती बुलाउनुहोस्, श्वास छोड्दै अगाडि, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। हातलाई दायाँ बायाँ राख्नुहोस्, श्वास लिएर पछाडि शरीरलाई मर्काउनुहोस्, दाहिने हातलाई अगाडि हृदयमा, श्वास छोड्दै अगाडि, श्वास लिएर दायाँबाट पछाडि देब्रे हात अगाडि छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, फेरि लिँदै छोड्दै। अब श्वास लिएर बायाँपट्टि पुरै मर्किनुहोस्, दायाँपट्टिको भागलाई पुरै तन्काइराख्नु होला, श्वास छोड्दै, लिँदै छोड्दै, श्वास लिँदै। ध्यानलाई शरीर र श्वासको गतिमा लगाउनुहोस्, मन प्रफुल्ल पार्नु होला, मन प्रसन्न पार्दै योग गर्नुहोस्। श्वास छोड्दै, लिँदै श्वास छोड्दै। अब खुट्टालाई तन्काउनुहोस्, ध्यान आफ्नो खुट्टामा लगाउनुहोस्। खुट्टाको शक्ति सन्तुलन भइरहेको महसुस गर्नु होला। अब पछाडि अगाडि, अब हामी शक्ति सञ्चालन क्रियामा जाँदैछौँ। हामीभित्र रहेको शक्तिलाई सञ्चालन गर्नुपर्ने जरुरी छ। शक्ति सञ्चालन क्रियाले पहिला त तपाईँ हाम्रो शरीरलाई शुद्धिकरण गर्छ, त्यस पश्चात आफूभित्र रहेको हामीभित्र रहेको शक्तिलाई जागरणमा ल्याउन, सञ्चालनमा ल्याउन भूमिका गर्छ। श्वास लिँदै पछाडि छोड्दै शक्ति सञ्चालन क्रिया हामी श्वासको गतिमा शरीरलाई चलाउनेछौँ, साथसाथै मनलाई श्वास र शरीरको गतिमा लगाउन जरुरी छ। यसको यो तीनटा चिजको कम्बिनेसन अथवा संयोजन, मन, श्वास र शरीरको समायोजन भई गरिने क्रियालाई शक्ति सञ्चालन क्रिया भनिन्छ। श्वासको गतिमा उफ्रिनुहोस्। अब हातलाई पनि औँलाहरू पनि यसरी खोल्दै बन्द गर्दै गर्नु होला। दोस्रो चरण, बिहान बिहान उठेर गरिने मर्निङ वाक भन्दा 100 गुणा बढी प्रभावकारी हुन्छ यो शक्ति सञ्चालन क्रिया। समस्त शरीरको विकार बाहिर गइरहेको, शरीर शुद्धिकरण भइरहेको भावनाको साथ गर्नुहोस्। पछाडि
ट्विस्ट। जोडले ताली पड्काउनुहोस्। अब बिस्तारै विश्राम लिँदै अब अगाडि शरीर झुकाउनु होला। पुरै शरीरलाई तन्काउनुहोस्। बिस्तारै घुँडा मार्नुहोस्। घुँडा मारेर वज्रासन बस्दै अब यो साष्टाङ्ग दण्डवत मुद्रा, बसेर गरिने साष्टाङ्ग दण्डवत मुद्रा मानिन्छ यसलाई। यहाँहरू यति बेला पूर्ण रूपबाट गुरुहरूमा समर्पित हुनुहोस्। गुरुहरूबाट आशीर्वाद, योग शक्ति आइरहेको हुन्छ। मैले योग शक्ति, गुरु आशीर्वाद प्राप्त गरिरहेको छु भन्ने भावना दिनुहोला। बिस्तारै उठेर बस्नुहोस्। यहाँहरू सक्नुहुन्छ भने वज्रासन लगाउनु होला। सक्नुहुन्न भने सुखासनै बस्नुहोस्। अब छोटो ध्यान गर्नेछौँ। आँखा बन्द गर्नुहोस्। शरीरको तापक्रम अनि श्वास गति, मुटुको धड्कन बढिरहेको छ। बिस्तारै सामान्य अवस्थामा फर्किरहेको महसुस गर्नुहोला। अब आँखा खोल्नुहोस्। अब हामी सूक्ष्म योग प्रकृतिमा, सूक्ष्म योग क्रियामा अघि बढ्दैछौँ। सूक्ष्म योगलाई हामीले छोटो रूपबाट गर्नेछौँ, धेरै समय लगाउने छैनौँ यसमा। श्वास लिँदै माथि लैजानुहोस्। हात माथि लगेर अब शिरलाई यसरी मालिस गर्नुहोस्। शिरको मालिसले तपाईँको शिरलाई स्वस्थ बनाउँछ, मस्तिष्कलाई उर्वराशील बनाउँछ, मस्तिष्कको क्षमता बढाउँछ। यति बेला तपाईँले आफ्नो मनलाई, आफ्नो दुवै दिमाग मस्तिष्कमा लगाउनु होला। अब निधारको अभ्यास। निधारलाई बडो प्रेमपूर्वक मालिस गर्नुहोस्। त्यसपश्चात तेस्रो नेत्रलाई दबाउनु होला। दुवैतर्फबाट घुमाउनुहोस्। टकटक हिर्काउनु होला पनि। अब यसपश्चात कञ्चरको अभ्यास। कञ्चरमा दबाउँदै घुमाउनु होला क्लकवाइज। त्यसपछि उल्टो घुमाउनुहोस् एन्टी क्लकवाइज। अब आँखाको अभ्यासतर्फ लागौँ। आँखालाई ठुला बनाउँदै अगाडिको कुनै एउटा बिन्दुमा एकटकसँग हेरिराख्नुहोस्। आँखा झिम्काउन पाउनु हुने छैन। जब तपाईँको आँखामा आँसुको महसुस हुन्छ, आँसु आउन थाल्छ, अनि बिस्तारै अब आँखा बन्द गर्नु होला। बन्द गर्नुहोस्। फेरि खोल्नुहोस्। ठुला बनाउनु होला। आँखा ठुला बनाएर हेर्नुहोस्। फेरि बन्द गर्नु होला। फेरि खोल्नुहोस्। खोलेर अब आँखालाई क्लकवाइज घुमाउनुहोस्। 2, 3, 4, 5। ध्यान आँखामा लगाइराख्नु होला। मेरो आँखाको शक्ति बढिरहेको छ, कमजोरी हटिरहेको छ, आँखाको दृष्टि पावर बढिरहेको छ भन्ने भावनाको साथ गर्नुहोस्। दुवै आँखामा ध्यान दिइराख्नु होला। कानको अभ्यास। कानको तलको भाग समातेर पुरै तान्नुहोस्। दुख्ने गरी तान्नु होला। अब बिचबाट तान्नुहोस्। श्रवण शक्तिको क्षमता बढाउँछ। कानको राम्रो अभ्यास बनाउँछ। कानको अभ्यास हाम्रो स्मरण शक्तिसँग समक्ष भएको हुनाले स्मरण शक्तिको पनि यसले बढाउँछ। अब कान बटार्नुहोस् माथिबाट तल, फेरि तलबाट माथि। अब बिचको एउटा अगाडिको भाग समात्दै फेरि पुनः उखेल्नुहोस्।
अब हात तल झार्दै घाँटीको लागि अभ्यास। श्वास लिएर घाँटीलाई पछाडि अगाडि, टाउको पछाडि अगाडि, घाँटी पुरै तन्काउनु होला। छोड्दै अगाडि झार्नुहोस्, सिउँदो छुनु होला। फेरि श्वास लिँदै माथि आउनुहोस्, छोड्दै अगाडि झार्नुहोस्, फेरि लिँदै अगाडि आउनुहोस्, माथि आउनुहोस्। बिचमा श्वास लिएर बायाँपट्टि मर्काउनुहोस् घाँटीलाई, दायाँ भाग तन्किन्छ। फेरि बिचमा आउनुहोस्, श्वास लिँदै फेरि दायाँतिर तन्काउनु होला। फेरि बिचमा आउनुहोस्, फेरि श्वास लिँदै छोड्दै, फेरि लिँदै छोड्दै। अब दुवै हातलाई श्वास लिँदै माथि लैजानुहोस्। माथि लगेर पुरै यसरी कैँची पार्नुहोस्। तपाईँको पाताको जोड्नी, पाखुरा, कुइनादेखि लिएर सबै हातको कमजोरीलाई यसले हटाउँछ। श्वास लिएर एकतर्फ मर्काउनुहोस्, फेरि अर्कोतर्फ, फेरि अर्कोतर्फ, फेरि अर्कोतर्फ, यसरी चलाइराख्नु होला। अब पछाडि लैजानुहोस् है, हातलाई पुरै पछाडि, तल झार्नुहोस्, अगाडि। अब घुमाउनु होला पुरै ठुलो घेरामा। 1, श्वास लिँदै माथि, श्वास छोड्दै तल। 2, 3, 4, 5, उल्टो। 1, 2, 3, 4, 5। ल फेरि पछाडि तन्काइराख्नुहोस्। अब अगाडि पुरै तन्काउनु होला। कुइना सिधाउनु जरुरी छ। हातलाई कसिलो बनाउनुहोस्, हत्केला कसिलो बनाएर अब मुठी पार्नुहोस्। कसेर मुठी पार्नुहोस्, मुठी तल झार्नु होला। तन्काउनुहोस्। तपाईँको नाडी, कुइना पुरै दुखिनुपर्छ, दुखेको अनुभव हुनुपर्छ। हातको भाग, हात झमझमाउनेदेखि लिएर हातको कमजोरीलाई दूर गर्छ। हेर्दाखेरि सामान्य छ, तर यसको प्रभाव अत्यन्तै राम्रो छ। घुमाउनुहोस्। 5, उल्टो। 1, 2, 3, 4, 5। अब यहाँ सुखासन बसिरहनु भएको छ होला। सुखासन बसिराख्नुहोस्। छातीको लागि अभ्यास। श्वास लिएर रोकेर बायाँपट्टिबाट पछाडि जानुहोस्। दायाँ हातलाई बायाँ घुँडामा, बायाँ हातलाई पछाडिबाट मर्काएर अगाडि ल्याउने प्रयास गर्नुहोस्। श्वास रोकेर पछाडि एकछिन बसिराख्नु होला। ध्यान आफ्नो छाती, फोक्सो, मुटु, हृदयमा दिनुहोस्। छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै अर्कोतर्फबाट पछाडि पुरै मर्किनु होला। छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै छोड्दै, फेरि लिँदै श्वास छोड्दै। अब यस पश्चात हामी पेटको लागि अभ्यास गर्दैछौँ। अग्निसार क्रिया तपाईँको पाचन अग्निलाई एकदम मजबुत बनाउँछ। पाचन प्रणाली सम्बन्धीका कमजोरीहरूलाई यसले हटाउँछ। सामान्य छ, म यहाँलाई देखाउने छु। श्वास पुरै बाहिर फाल्नु होला। बाहिर फालेर बाहिर रोक्नुहोस्। त्यसपछि यथासम्भव यहाँले आफ्नो पेटलाई चलाउनु होला। एक चक्र, एक राउन्ड, एक पटक भयो। यसरी हामी थप 2 पटक गर्नेछौँ। यो अभ्यासलाई यहाँहरूले खाना खाएपछि गर्न मिल्दैन, तर खाना खानभन्दा अगाडि यहाँले गर्न मिल्छ। यहाँ ग्यास्ट्रिक, कब्जियत सम्बन्धी केही समस्या छ र कहिलेकाहीँ तपाईँलाई पेट दुख्ने समस्या, पेटको लागि असजिलो भयो भने शुद्ध पानी पिउनुहोस्। श्वास बाहिर फालेर पुरै हलाउनुहोस्। 3 पटक, 4 पटक, 5 पटक, 6-7 पटक यहाँले गरेपछि तपाईँको पेटको
असन्तुलन, पेटको असजिलोपन, पेटको कमजोरी सबै दूर हुन्छ। फेरि चलाउनुहोस्। दोस्रो, अब अन्तिम पटक। अब बिस्तारै खुट्टालाई अगाडि तन्काउनुहोस्। खुट्टा यसरी तन्काएर अब देब्रे खुट्टालाई यसरी खुम्चाएर दाहिने तिघ्रामाथि राख्नुहोस्। राखेर अब श्वास लिनुहोस्, लिएर छोड्दै तल झार्नु होला। पुरै दबाब दिनु होला। फेरि श्वास लिँदै माथि, छोड्दै तल, फेरि लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल। अब यसो गरिसके पश्चात अब तिघ्रालाई यसरी माथि उठाएर तिघ्रालाई माथि, खुट्टालाई माथि फर्काउनुहोस्। यसरी हातलाई कैँची पारेर यो हातमा यहाँले तिघ्रालाई आफ्नो खुट्टालाई अडाउनुहोस्। अब श्वास लिएर पुरै तन्काइ राख्नुहोस् खुट्टालाई, कति सक्नुहुन्छ माथि। श्वास छोड्दै झार्नुहोस्। श्वास लिँदै माथि। तपाईको घुँडा सम्बन्धी समस्या छ भने यो अभ्यासले तपाईको घुँडा, खुट्टाको, नसाहरूको सम्बन्धी समस्यालाई दूर गर्छ। छोड्दै तल, फेरि लिँदै माथि। श्वास लिएर रोकेर माथि अडाइराख्नुहोस्। श्वास रोक्न गाह्रो भयो भने यसमा यहाँले श्वास सामान्य राखेर खुट्टालाई यसरी उठाइराख्न सक्नुहुनेछ। अब तल झार्नु होला। अब यसरी घुमाउनु होला घुँडालाई पुरै। 1 2 3 4 5 उल्टो। 1 2 3 4 5। ल अब पुनः फेरि श्वास लिएर तन्काउनुहोस्। तन्काएर अब श्वास छोड्दै झार्नु होला। अब अर्को खुट्टाको लागि अभ्यास। दायाँ खुट्टालाई घुँडा मारेर देब्रे खुट्टा, देब्रे थाइमाथि, देब्रे तिघ्रामाथि हातलाई यसरी राख्नुहोस्। श्वास लिँदै घुँडालाई यसरी माथि, छोड्दै तल, दबाब दिइराख्नु होला। फेरि लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल। श्वास लिँदै माथि, श्वास छोड्दै तल, लिँदै माथि, छोड्दै तल। अब फेरि हातलाई यसरी कैँची पारेर दायाँ खुट्टालाई यो हातको सहारामा यसरी उठाउनु होला। छोड्नुहोस्। अब श्वास मेरुदण्ड सिधा श्वास लिएर घुँडालाई कति सक्नुहुन्छ तन्काउनुहोस्। एकछिन तन्काइराख्नु होला। छोड्दै तल, फेरि लिँदै माथि, छोड्दै तल, फेरि लिँदै माथि, छोड्दै तल। अब घुमाउनुहोस् घुँडालाई। 1 2 3 4 5 उल्टो। 1 2 3 4 5। अब श्वास लिएर तन्काउनुहोस्। अब छोड्दै तल झार्नु होला। अब यस पश्चात हामी खुट्टालाई यसरी दायाँ बायाँ फैलाउँदैछौँ। दायाँ बायाँ कति सक्नुहुन्छ फैलाउनुहोस्।
अब फैलाएर हातलाई अगाडि यसरी राख्नुहोस्, राखेर जिउलाई चलाउनु होला। 1 2 3 यसरी गर्नाले तपाईँको यो घुँडाको नसा तन्किन्छ, यो हिपको जोइन्टको नसा तन्काउँछ। यो खुट्टाको लागि राम्रो अभ्यास हुन्छ यसले। फेरि झुक्नुहोस्। अब हातलाई यसरी सिधा दायाँ बनाएर श्वास लिएर छोड्दै अगाडि यसरी क्रस गरेर झुक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। दुवै खुट्टाको औँलाहरूलाई यसरी समातेर जिउलाई अगाडि झुकाउनुहोस्। कति सक्नुहुन्छ अगाडि झुकाइराख्नु होला। आफ्नो शरीरको प्रकृति क्षमता अनुसार शरीरलाई अगाडि झुकाउनुहोस्। सक्नुहुन्छ भने अगाडि गएर यसरी शिर भुइँमा राख्नु होला। एकछिन बसिराख्नुहोस्, फेरि माथि आउनुहोस्। यसै गरी हामी एकपटक फेरि पुनः दोहोऱ्याउने छौँ। हातलाई अगाडि राखेर फेरि झुकाउनुहोस्। 1 2 3 4 5। अब दायाँ बायाँ 1 2 3 4 5 6 7 8 9 10। ल अब फेरि यसरी अगाडि झुकाउनु होला। अब शिरलाई अगाडि झुकाउनुहोस्। फेरि अगाडि। अब यसको साथ हामी पुतली आसनतर्फ अघि बढ्दैछौँ। बिस्तारै घुँडालाई खुम्चाउनु होला। दुवै घुँडालाई खुम्चाएर पैतालाहरू एक आपसमा जोड्नुहोस्। जोडेर कति सक्नुहुन्छ कुर्कुचाले तिघ्रालाई छुने प्रयास गर्नुहोस्। मेरुदण्ड सिधा बनाएर दुवै तिघ्रालाई अब जोडले चलाउनु होला। प्रजनन प्रणाली सम्बन्धीको समस्या, कमजोरीपन सबैलाई यसले दूर गर्छ। प्रजनन प्रणालीलाई स्वस्थ राख्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आसन हो यो पुतली आसन। मेरुदण्ड सिधा, श्वासलाई सामान्य लिने छोड्ने गरिराख्नुहोस्। ध्यानलाई आफ्नो प्रजनन प्रणालीमा लगाउनु होला। अब श्वास लिएर बायाँपट्टिबाट यसरी बायाँतर्फ झुक्नुहोस्। दायाँ घुँडा तल झारिरहनु होला। छोड्दै माथि आउनुहोस्। फेरि श्वास लिएर अर्कोतिरबाट तल झुक्नुहोस्। छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै छोड्दै श्वास लिएर अर्कोतर्फ छोड्दै आउनु होला। श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै। अब पुनः सिधा आउनुहोस्। अझै खुट्टालाई कसिलो बनाउनुहोस् आफूतर्फ। मेरुदण्ड सिधा राखेर फेरि पुनः चलाउनुहोस्। अब जिउलाई यसरी क्लकवाइज रूपबाट घडी घुम्ने दिशातर्फबाट घुमाउनु होला।
बायाँबाट दायाँतर्फ यसरी घुमाउँदै जानुहोस्। 2 पछाडि पनि मर्काउनुहोस्। 3 4 5 अब उल्टो बायाँबाट घुम्दै दायाँतर्फबाट अगाडि झुक्दै दायाँतर्फ आउनुहोस्। 1 2 3 4 5 पुनः खुट्टालाई कसिलो बनाउँदै चलाउनुहोस्। चलाएर अगाडि झुकाउनु होला। श्वास छोडेर जिउ झुकाउनुहोस्। श्वास सामान्य राख्दै जिउलाई एकछिन झुकाइराख्नु होला। शरीरको तन्काइको भागमा ध्यान लगाउनुहोस्। प्रजनन प्रणालीमा ध्यान लगाउनुहोस्। अब बिस्तारै आउनुहोस्। अब घुँडा मारौँ होला। घुँडालाई नजिक नजिक यसरी जोड्नु होला। खुट्टालाई भुइँमा टेक्नुहोस्। अब यस पश्चात हामी नौका सञ्चालन र पश्चिम उत्तानासनतर्फ अघि बढ्दैछौँ। यो आसनले तपाईँको पेटमा लागेको अनावश्यक बोसो पनि घटाउनेछ। मोटापालाई पनि घटाउन सहयोग गर्नेछ यो आसन। अब श्वास लिएर पछाडि छोड्दै अगाडि 1 2 3 4 5 6 7 8 9 10 अब श्वास छोड्दै अगाडि पुरै झुक्नुहोस्। तन्काइराख्नुहोस्। सक्नुहुने महानुभावहरूले यसरी खुट्टालाई समातेर औँलाहरू आफूतर्फ तन्काइराख्नु होला। यदि जसले छुन सक्नुहुन्न उहाँहरूले कुनै एउटा डोरी पेटीलाई प्रयोग गर्दै यसरी समातेर तन्काउन सक्नुहुनेछ। अगाडि झुकिराख्नुहोस्। यसलाई भनिन्छ पश्चिम उत्तानासन। अब कति सक्नुहुन्छ आफ्नो जिउलाई अगाडि झुकाउने घुँडाले टाउकोले घुँडा छुने प्रयास गर्नुहोस्। अगाडि झुकाइराख्नुहोस्। श्वास सामान्य हुन्छ। पुरै मेरुदण्डको भागमा ध्यान केन्द्रित गर्नु होला। बुढ्यौलीपनलाई चाँडै आउन दिँदैन, दूर गर्छ यसले। तपाईँको चेतनालाई वृद्धि गराउँछ। नसनाडी सम्बन्धीका रोगहरूलाई दूर गर्छ। कम्तीमा यहाँहरू 1 मिनेटसम्म बस्नुपर्ने हुन्छ यो आसनमा। पश्चिम उत्तानासन इना पिङ्गला नाडीलाई खुलाइ सुषुम्ना नाडीमा शक्तिको सञ्चार गर्छ। सुषुम्ना नाडीलाई खुलाउन सहयोग गर्छ। हठयोगमा यो आसनलाई धेरै महत्त्वको साथ लिइन्छ र यसको प्रभाव पनि त्यत्तिकै राम्रो छ, फाइदा पनि उत्तिकै छ। झुकाइराख्नुहोस्। सुरुका अभ्यासीहरूलाई केही गाह्रो हुनसक्छ, तर नडराइकन यो आसनमा आनन्दले बस्नुहोस्। अब सिधा हुनु होला। आफ्नो समयको पाबन्दीलाई महसुस गर्दै यहाँले समय भएमा यसै गरी फेरि दोहोऱ्याउन सक्नुहुन्छ 2 पटक 3 पटक। अब शरीरलाई यसरी बायाँतर्फ मर्काउँदै टाउकोलाई तल झुकाएर जमिन छुने प्रयास गर्नुहोस्। फेरि यसै गरी अर्कोतर्फ शरीरलाई मर्काउँदै यसै गरी छुनुहोस्। माथि आउनुहोस्। अब यो ऊर्ध्वमुख आसनतर्फ लागौँ। श्वास लिएर छोड्दै फेरि लिँदै
छोड्दै फेरि लिँदै छोड्दै। अब यसरी म्याटमा पुरै शरीरलाई पल्टिनुहोस्। मेरुदण्डको तर्फबाट यसरी जिउलाई शरीर पल्टिसके पश्चात अब केही सेकेन्डको लागि आँखा बन्द गरेर ध्यान आफूभित्र केन्द्रित गर्नुहोस्, श्वास सामान्य राख्दै। अब हामी सुतेर गर्ने आसनतर्फ अघि बढ्दैछौँ। सुतेर गर्ने आसन हामीले उठेर गर्ने ताडासन आज गरेका छैनौँ, तसर्थ सुतेर गर्ने आसन गर्नु पूर्व हामी सुप्त ताडासन गर्दैछौँ। श्वास लिँदै हातलाई माथि लैजानुहोस्। माथि लगेर यसरी कैँची पार्नु होला। हातलाई कैँची पारेर हत्केला माथि फर्काउनुहोस्। हत्केला माथि फर्काउँदै अब श्वास लिनु होला। श्वास लिएर पुरै जिउलाई तन्काउनुहोस्। खुट्टाका औँलाहरू भुइँ छुने प्रयास गर्नुहोस्। हातलाई पनि पुरै तन्काउनुहोस्, शरीरलाई तन्काउनु होला। अलिकति छाती फुलाउनुहोस्। श्वास रोकिराख्नु होला। आँखा बन्द गर्न सक्नुहुनेछ। ध्यानमा आफूभित्र केन्द्रित गर्नुहोस्। श्वास छोड्नुहोस्। फेरि श्वास लिनुहोस्। तन्काइराख्नु होला। श्वास छोड्नुहोस्। फेरि श्वास लिनु होला। पुरै जिउलाई तन्काइराख्नुहोस्। श्वास भित्र रोकिराख्नुहोस्। अब श्वास छोड्दै पूर्व अवस्थामा आउनुहोस्। यो सुप्त ताडासन पश्चात अब हामी पाद सञ्चालन आसनतर्फ अघि बढ्दैछौँ। पाद सञ्चालन आसनमा दायाँ खुट्टालाई यसरी माथि उठाएर राखिराख्नुहोस्। अब यसरी उठाइसके पश्चात अब ठुलो घेरामा यो खुट्टालाई पुरै घुमाउनु होला। यसरी अगाडि पनि झुकाउने, यसरी अनि यसरी लानुहोस्। फेरि आफूतर्फ तिघाले पेटलाई दबाउँदै फेरि यसरी झुकाउनुहोस्। 1 2 3 खुट्टा, तिघा, पेट सबैलाई राम्रो गर्छ यसले। 4 5 उल्टो घुमाउनुहोस्। 1 2 3 4 5। अब सिधा माथि उठाएर फेरि एकछिन राखिराख्नु होला। अब तल राख्नुहोस्। फेरि अर्को खुट्टाको पालो सिधा खुट्टा माथि बढाइराख्नु होला। अब घुमाउनुहोस् यसै गरी नै। 1 ठुलो घेरामा तिघाले पेटलाई दबाइदिनुहोस्। 2 3 4 5 6 7 उल्टो। अहिले 5 पटक गरियो, 7 पटक गरियो। 2 3 4 5 6 7 माथि तन्काउनुहोस्। अब यस पश्चात यो खुट्टालाई तल जाने, अर्को खुट्टा माथि ल्याउने। यसरी 1 2 3 4 घुँडा सिधाउनु जरुरी छ। 5 6 7 8 9 10। अब माथि फेरि दुवै खुट्टा सँगसँगै। अब माथि ल्याएर फेरि दुवै खुट्टालाई सँगसँगै घुमाउनुहोस्। यसरी 1 2 3 4 5
6 7 उल्टो घुमाउनु होला 1 2 3 4 5 6 7 ल यसरी माथि उठाउनुहोस् फेरि अनि खुम्चाउनु होला घुँडा खुम्चाएर चिउले घुँडा छुनुहोस् यसरी उठाएर अब पवन मुक्त आसन भन्ने भनिन्छ ग्यास्ट्रिक कब्जियतदेखि लिएर समस्त पाचन प्रणालीका रोगलाई दूर गर्छ मोटोपनलाई घटाउँछ चिउडो छुनुहोस् अब यसरी परिवर्तन गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी खुम्चाइराख्नुहोस् अब तल झार्नु होला यो 1 राउन्ड भयो यसरी यहाँले फेरि अर्को राउन्ड गर्नुहुन्छ फेरि एकपटक दोहोऱ्याउँ घुँडा यसरी खुम्चाउनुहोस् चिउडो छुनुहोस् देब्रे खुट्टा सिधा अब चलाउनुहोस् 1 2 यसरी घुँडा सिधाउनु जरुरी छ 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 विश्राम घुँडा तल झार्नुहोस् खुट्टा जमिनमा टेकाउँदै खुट्टाको नली खुट्टा समात्नु होला खुट्टाको नली खुट्टा समातिसके पश्चात अब श्वास लिँदै बिचको भागलाई उठाउनुहोस् ढाड दुख्ने समस्याको लागि पनि यो आसन राम्रो छ श्वास छोड्दै तल फेरि श्वास लिँदै माथि छोड्दै तल फेरि लिँदै माथि छोड्दै तल फेरि श्वास लिँदै छोड्दै ल आजको लागि हामी हाम्रो आसनको क्रम सकिएको छ अब केही समय हामी शवासन गर्दैछौँ हात खुट्टालाई स्वतन्त्र छोड्नुहोस् हात खुट्टा माथि फर्काउनु होला अब ध्यान आफूभित्र केन्द्रित गर्नुहोस् श्वासको गतिविधिमा ध्यान लगाउनुहोस् अब ध्यान आफ्नो शिरमा केन्द्रित गर्दै शिरदेखि पैतालासम्मको भागलाई याद गर्दै गर्दै जानुहोस् शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग बडो प्रेमपूर्वक मायापूर्वक आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग याद गर्दै गर्दै खुट्टाका औँलाहरूसम्म पुग्नुहोस् त्यसै गरी खुट्टाका औँलादेखि याद गर्दै गर्दै माथि शिरसम्म आउनु होला यसरी बडो प्रेमपूर्वक आफ्नो शरीरको ध्यान गर्ने गर्नाले बिस्तारै तपाईको मनको शक्ति वृद्धि हुन्छ शरीर स्वस्थ हुन्छ शरीरको शक्ति पनि बढाउँदै रहन्छ अब ध्यान आफूभित्र केन्द्रित गर्नुहोस् आफूभित्रको स्वरूप आफूभित्रको गतिविधिलाई याद गर्नुहोस् अब श्वास शरीर सबै शान्त भइसके पश्चात अब बिस्तारै हत्केलामा आँखा हेर्नुहोस् कोल्टो पर्नुहोस् कोल्टो परेर
अनि सही हातको सहाराले आफ्नो स्थानबाट उठ्नु होला। उठेर बसौँ। अब कपालभाती क्रिया गर्दैछौँ। कपालभाती क्रियाको लागि मेरुदण्ड सिधा बनाइकन हात घुँडामाथि राखेर जोड जोडले श्वास बाहिर फाल्नुहोस्। शान्त हुनुहोस्। अब हामी कुम्भक प्राणायामतर्फ अघि बढ्दैछौँ। श्वास लिएर भित्र रोकिराख्नु होला। बिस्तारै श्वास छोड्नुहोस्। फेरि श्वास लिएर रोकिराख्नु होला। श्वास छोड्दै फेरि श्वास लिँदै श्वास छोड्दै। अब हामी ध्यानतर्फ अघि बढ्दैछौँ। अब मेरुदण्ड सिधा गर्दै आँखा बन्द गरेर आफ्नो मन मस्तिष्कलाई, आफ्नो चेतनालाई आफ्नै शरीरभित्र केन्द्रित गर्नु होला। अब श्वासको गति र मुटुको धड्कनमा ध्यान केन्द्रित गर्नुहोस्। विशेष गरी आफ्नो मुटुको धड्कन पहिलाउने प्रयास गर्नु होला। मुटुको धड्कनबाट प्रभावित भइरहेको रगतको गतिलाई कोशिकामा पुर्याउने प्रयास गर्नुहोस्। मतलब कोशिकामा सञ्चालन भइरहेको रक्त सञ्चार प्रक्रियालाई याद गर्नुहोस्। अब यसपश्चात ध्यानलाई आफ्नो पाचन प्रणालीमा केन्द्रित गर्नुहोस्। पाचन अग्नि वृद्धि भइरहेको, पाचन प्रणाली पूर्ण रूपबाट स्वस्थ भइरहेको महसुस गर्नुहोला। बिस्तारै ध्यानलाई अब आफूभित्रको शक्ति र आनन्दको स्रोततर्फ केन्द्रित गर्नुहोस्। आफ्नो मूल स्वरूपतर्फ आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोला। हामीले शक्ति र आनन्द आफ्नै शरीरभित्रबाट प्राप्त गर्ने हो। यसरी गरिने नित्य ध्यान योगले तपाईको शरीरको कमजोरीपन, सबैको शरीरको शिथिलतालाई दूर गर्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ र ब्रह्माण्डीय शक्ति प्राप्त गर्नलाई ठुलो भूमिका निर्वाह गर्छ। यसरी नित्य गरिने परम्परागत हठ योगले तपाईको ती सबै कल्मशहरू दूर भएर तपाईको शरीर स्वस्थ, मन शान्त, मनलाई चेतनाशील बनाउँछ, मनलाई उर्वराशील बनाउँछ, ज्ञान ग्रन्थि जागृत हुन्छ। यी लगायत अनन्त फाइदा नै फाइदा रहेको छ। मुख्यतया तपाईले जुन कुनै स्थानमा बसेर यसरी योग गर्नुभएको छ भने ब्रह्माण्डीय योग शक्ति गुरुहरूको आशीर्वाद तपाईलाई प्राप्त हुनेछ। यो नै जीवनको महत्त्वपूर्ण क्षण हो। जीवनको वास्तविक आनन्द, खुसीको जीवन प्रदान गर्ने यो दिव्य योगलाई मनदेखि नै ग्रहण गरेर यहाँले नित्य आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुभयो भने अवश्य नै हो यहाँको जीवन सफल हुनेछ। आफैभित्रको ज्योति स्वरूपलाई स्मरण गर्नुहोस्।
फुर्सद अनुसार यहाँले यस ध्यानलाई लम्ब्याउन सक्नुहुनेछ। अब हामी आजको लागि ओमकारतर्फ अघि बढ्दैछौँ। ओमकार उच्चारण गरौँ। प्रार्थना मुद्रामा जानुहोस्। समापन मन्त्र उच्चारण गरौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। अब आरामपूर्वक दुवै हातलाई जोडले रगड्नुहोला। यो ऊर्जा तापक्रम बढिरहेको छ तपाईको हातमा। अब यो दुवै आँखामा लगाउनुहोस्। आँखाको शक्ति वृद्धि भइरहेको महसुस गर्नुहोस्। अब बिस्तारै कानतर्फ पनि लैजानु होला। अब हातलाई हेर्नुहोस्। पहिला आफ्नो अगाडि ढोकिदिनुहोस्। अब सिधा हुनु होला। यसरी हामीले आजको तेस्रो दिनको अभ्यास पनि समापन गरेका छौँ। भोलिदेखि हामी ढाड दुख्ने समस्या सम्बन्धी र विशेष गरी मोटोपन पाचन प्रणालीलाई स्वस्थ राख्ने अभ्यासतर्फ अघि बढ्नेछौँ। हस्त धन्यवाद। नमस्कार। जय गुरुदेव।